महर्षि फाउंडेशन इति नामकया संस्थया इदानीं संस्कृतस्य कृते योगदानं दत्तम् इति अस्माभिः अनुभूतमेव विद्यते। वर्तमाने समये विभिन्नै कारणैः जना आन्तरिकरूपेण मानसिकरूपेण चिन्तिता रुग्णा समस्याग्रस्ताश्च सन्ति इति जानीम। तस्या समस्यायाः कृते अस्माकम् उपचारविधौ ध्यानमपि एकं प्रसिद्धम् अस्ति। योगश्च अपरः विषय विद्यते। अनेका विषया सन्ति इति विद्वद्भिः उक्तम् अस्माभिः श्रुतं च। तथैव अस्माकं परम्परायां रुद्राभिषेक परंपरा प्रचलिता, शक्ति उपासना पद्धतयश्च प्रचलिताः दृश्यन्ते। तासु परंपरासु रुद्राभिषेक परंपरा अपि एका प्रसिद्धा एव विद्यते, या अनया संस्थया महर्षि फाउंडेशन इति संस्थया संचालिता दृश्यते। इदानीम् एते एव विषया अत्र शीर्षके अत्र मम प्रस्तुतिकरणे निबद्धाः सन्ति। संक्षेपेण अतीव संक्षेपेण प्रस्तुता प्रस्तावरूपेण कतिपया विषया प्रस्तुताः सन्ति। अन्ते पुनः वक्तव्यं किञ्चित् परिचयश्च वर्तन्त इति मया निवेदितम्। मया अपरः एक विषय अत्र पुनः निवेद्यो विद्यते। सर्वेषां सरलेन माध्यमेन विषयबोध विषय परिचयबोधश्च स्यात् इति विचार्य अत्र केचन प्रमुखा विषया बिन्दुगतरूपेण मया नेपाली भाषायां प्रस्तुताः सन्ति। महर्षि फाउंडेशन यो संस्थाको नाम हामीले धेरै थोरै सुन्ने गरेका छौं, सुनेका छौं। मैले त्यहाँबाट अहिले निवेदन गरेँ, यस संस्थाबाट वा संस्थासँग सम्बन्धित अन्य क्षेत्रहरूबाट प्राप्त गरेका सूचनाहरूलाई बुदागत रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। महेश योगीका विचार र दर्शनलाई विश्वमा स्थापना गर्ने मूल उद्देश्य राखी संसारभरि गतिविधि गर्दै आएको यो संस्था नेपालमा विक्रम सम्वत 2070 सालदेखि क्रियाशील रहेको देखिन्छ। यसको अन्तर्राष्ट्रिय संस्थालाई विश्व शान्ति राष्ट्र भनिदो रहेछ। यसैले यही विश्व शान्ति राष्ट्रले नै महर्षि फाउन्डेसनले सञ्चालन गर्ने गतिविधिहरूको निर्माण गर्ने र निर्देशन गर्ने काम पनि गर्दो रहेछ। वैदिक चिन्तन, दर्शन, मान्यताहरूको पुनर्जागरण, पुनर्व्याख्या गर्दै संसारलाई भूस्वर्ग बनाउन सकिन्छ भन्ने यसको मूल मान्यता रहेको सूचना मैले पाएको छु। मैले त्यसैगरी यहाँ बुदामा उल्लेख गरेँ। नेपाललाई विशिष्टता सम्पन्न मुलुक मानेर यसले यहाँबाट संसारलाई नै ठूलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास राखेको पाइन्छ। त्यसैगरी त्यो विशिष्टताका कारणहरू अथवा ती सूचकहरूका रूपमा यस संस्थाले नेपालमा रहेका ऐतिहासिक महत्त्वका वस्तुहरू, सांस्कृतिक महत्त्वका क्षेत्रहरू, पौराणिक सम्पदा, प्राकृतिक सम्पदाहरूको उपयोग गर्दै विश्वलाई नै नयाँ मार्ग निर्देशन गर्न सकिन्छ भन्ने यसको विश्वास रहेको पाइएको छ। त्यसै गरेर
वैदिक ज्ञान धारालाई वैज्ञानिक मान्दै यसले ध्यानका माध्यमबाट शान्ति स्थापना हुने कुरामा विश्वास राखेको पाइन्छ र यसले अनुसन्धानका माध्यम प्रयोगलाई अनुसन्धान गर्दै त्यसबाट प्राप्त परिणामहरूलाई सम्पदाका रूपमा सम्पत्तिका रूपमा तथ्यहरूलाई बाहिर ल्याउँदै गरेका सूचनाहरू पनि मैले सामग्री सङ्कलन गर्ने सन्दर्भमा केही महत्त्वपूर्ण सूचनाहरू प्राप्त गरेको छु। तिनलाई यसै गरेर छोटोमा सूत्रात्मक रूपमा मैले बुँदाका माध्यमबाट प्रस्तुत गरेँ। त्यस पछाडि मैले अघि नै पनि निवेदन गरेँ, संस्कृत ज्ञानको स्रोत हो, ज्ञान भण्डार हो भनेर हामीले मानेका छौँ। त्यो संस्कृतको प्रारम्भिक क्षेत्र गुरुकुलहरू हुन्, यो पनि हामीलाई थाहा छ। अहिले ध्यान र रुद्राभिषेकका लागि यसले अहिले नेपालका 88 वटा गुरुकुलहरूमा मासिक रु 55,000 का दरले आर्थिक सहयोग गर्दै आएको सूचना पनि प्राप्त भएको छ। यो संस्थाको भावी योजना अनुसार अहिले रहेको 88 संख्यालाई बढाएर नेपालका 126 वटा गुरुकुलहरूमा आर्थिक सहयोग गर्ने लक्ष्य रहेको कुरा पनि बुझिएको छ। यसले राखेका विभिन्न उद्देश्यहरू मध्ये यहाँ मलाई पनि अत्यन्त आकर्षणका विषयहरू लागेका शैक्षिक उन्नति र कृषि क्रान्ति यसका अन्य लक्ष्यहरू रहेका देखिन्छन्। यहाँ मैले अलिकति निवेदन गर्नै पर्ने कुरा छ। यो कृषि क्रान्तिका बारेमा मैले सूचना लिने सन्दर्भमा बुझ्न चाहँदाखेरि त्यहाँबाट के सूचना प्राप्त भएको छ भने हाम्रो पुरानो पद्धति, वैदिक पद्धति, वैदिक प्रणाली, वैदिक वाङ्मयमा प्रयोग गरिएका त्यहाँ सकारात्मक परिणाम दिन सफल कुराहरूको विकास गरेर कृषि प्रणालीलाई नै यस संस्थाले वैदिक कृषि प्रणाली भनेर प्रयोग गरेको र त्यसलाई चाहिँ गुरुकुलहरूका माध्यमबाट समाजमा विस्तार गर्ने योजना रहेको कुरा मैले बुझेको छु र यो अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने मेरो आफ्नो बुझाइरहेको छ। मैले यो निवेदन गरेँ। त्यसै गरेर यसदेखि पछाडिका यो कृषि प्रणाली, वैदिक कृषि प्रणालीदेखि बाहेकका अरू 3 वटा विषयहरूलाई एउटै ब्यानरमा समेटेर यस संस्थाले चेतनामा आधारित वैदिक शिक्षा भन्ने यो मूल नारा भनौँ अथवा ब्यानर भनौँ, हामीले त्यसो पनि भन्ने गरेका छौँ। त्यसरी समेटेर त्यस अन्तर्गत यसले 4 वटा विधा विषयहरूलाई प्रमुखता दिने नीति लिएको छ भन्ने सूचना प्राप्त भएको छ। मैले त्यसलाई यहाँ अङ्कित गरेको पनि छु। यो सम्प्रेषण गर्नुपर्छ भन्ने पनि लाग्यो, ज्यादै महत्त्वपूर्ण लाग्यो। एउटा आयुर्वेद, दोस्रो ज्योतिष विज्ञान, तेस्रो वास्तु विज्ञान र अघि माथि आएको वैदिक कृषि प्रणाली, यी 4 वटा कुराहरूलाई यस संस्थाले गुरुकुलका माध्यमबाट, शैक्षिक केन्द्रहरूका माध्यमबाट समाजमा सम्प्रेषण गर्ने उद्देश्य राखेको देखिएको छ। वैदिक कृषि प्रणालीको विकास गरिसकेर अहिले यो संस्था प्रयोगमा लागेको देखिन्छ। मैले यस बारेमा अरू थप जिज्ञासा राख्दाखेरि यो सूचना पनि प्राप्त गरेको हुनाले यसलाई पनि मैले यहाँ निवेदन गरेको छु। त्यसै गरेर कृषिका लागि चेतना जगाएर उपयुक्त भूमिमा प्राचीन पद्धति अनुसार खेती गर्ने गराउने र त्यसका माध्यमबाट आत्मनिर्भर हुन सिकाउने यसको उद्देश्य रहेको देखिन्छ। यो ज्यादै महत्त्वपूर्ण कुरा लाग्यो, यो सूत्रात्मक कुरा लाग्यो, मैले त्यस्तो अनुभव गरेँ। एकातिर वैदिक वाङ्मयमा अन्तर्निहित ज्ञानको पुनर्जागरण, पुनर्व्याख्या त हुने नै भयो, त्यसको वैज्ञानिक पक्षको अध्ययन पनि हुने नै भयो। दोस्रो कुरा, कृषिलाई नै आत्मनिर्भरको मूल आधार मानेर यसले गुरुकुलहरूबाट नै त्यो पद्धतिलाई पनि, कृषि प्रणालीलाई
कृषि पद्धतिलाई कृषि कर्मलाई पनि समाजमा भित्र्याउने समाजमा विस्तार गर्ने उद्देश्य राखेको कुरा यो पनि ज्यादै चाखलाग्दो कुरा लाग्यो। त्यसै गरेर हरेक दृष्टिबाट दक्ष र विषय विज्ञ जनशक्ति उत्पादन गरेर विश्वभरि त्यो जनशक्तिको उपयोग गर्नका लागि नेपाललाई यसले चयन गरेको बुझिएको छ। हामी काम गर्नका लागि अरू क्षेत्रहरूमा अरू देशहरूमा श्रम गर्नका लागि शारीरिक श्रम गर्नका लागि अहिलेसम्म गइरहेका छौँ वा नेपालबाट हरेक वर्ष युवा जनशक्ति गयो भन्ने कुरा यो त हाम्रो सबैको ज्ञानको विषय चिन्ताको विषय बनिरहेकै छ। यसले चाहिँ विषयगत दक्ष जनशक्ति उत्पादन गरेर बौद्धिक जनशक्तिलाई चाहिँ विश्व बजारमा निर्यात गर्न सकिन्छ भन्ने भावी लक्ष्य रहेको बुझिएको छ। र अर्को महत्त्वपूर्ण कुरा मैले अघि नै पनि निवेदन गरेँ, हामी विश्वविद्यालय अन्तर्गतको आङ्गिक विद्यापीठमा कार्यरत छौँ। मैले थप पाएको सूचना यो संस्थाले नेपाल संस्कृत विश्वविद्यालयसँग सहकार्य गरेर धेरै कामहरू गर्ने इच्छा राखेको र यसका औपचारिक प्रक्रियाहरू पनि सुरु भइसकेको सूचना पनि प्राप्त भएको छ। अहिले यस कार्यक्रममा आजको कार्यक्रममा विश्वविद्यालयका प्रशासनिक निकायका अधिकारीज्यूहरूको उपस्थिति रहेको छैन, त्यो मलाई थाहा छ। त्यसो भए तापनि हामी आङ्गिक क्याम्पसको नामबाट आङ्गिक विद्यापीठको नामबाट कार्यक्रम गरिरहेका छौँ। हामीले बुझ्नुपर्ने कुरा मैले अघि सुरुमै पनि निवेदन गरेँ, महर्षि फाउन्डेसनको परिचय यस अर्थमा दिन सान्दर्भिक ठानिएको हो यसले संस्कृतको पुनर्जागरणमा लाग्दै गरेका गुरुकुलहरूलाई भरथेक गर्ने काम गरेको, समाजको उत्साहमा समाजको जागरणमा गुरुकुलहरू स्थापना त थुप्रै भएका छन् तर तिनीहरूले निरन्तरता पाउन गति पाउन अप्ठ्यारो परिरहेका बेलामा आर्थिक सहयोग गरेर उत्थानमा यसले साथ दिँदै गरेको कुरा हामीले यहाँ बिर्सन मिल्दैन। त्यसै गरेर नेपाल संस्कृत विश्वविद्यालयले पनि बुझ्नुपर्ने कुरा र त्यसले आफ्नो नीति निर्माण गर्ने बेलामा अत्यन्त मनन गर्नुपर्ने कुरा के अनुभव भयो भने अबको संस्कृतको जागरणका लागि भरपर्दा स्रोतहरू गुरुकुलहरू नै हुन् भन्ने कुरालाई चाहिँ मध्यनजर गर्नै पर्छ। नीति निर्माणको शैक्षिक नीति निर्माणको विषयमा यसलाई बिर्सिनुहुन्न भन्ने कुरा पनि यहाँनिर स्मरण गर्न मन लाग्यो। मैले सन्दर्भ मिल्ला भन्ने सम्झिएर वास्तु हाम्रो पौरस्त्य वास्तुशास्त्र र आधुनिक प्रविधि भन्छौँ हामीहरू टेक्नोलोजी भनौँ इन्जिनियरिङ मा अहिलेको इन्जिनियरिङले दिशा निर्देश गरेका अथवा एस्टिमेट गरेका भवनहरूको संरचना वा भवन निर्माण पद्धति भन्दा वास्तु शास्त्रीय पद्धति अलिक भिन्न किसिमको हुन्छ, उसका तर्कहरू बेग्लै किसिमका हुन्छन् र ती अति वैज्ञानिक छन्, प्राचीन विज्ञानमा आधारित छन् भन्ने सूचना पाएको हुनाले काठमाडौँमा बन्दै गरेका वास्तुशास्त्र अनुसार बन्दै गरेका यस फाउन्डेसनसँग सम्बन्धित यी भौतिक संरचनाहरूको दृश्य पनि मन काठमाडौँमा बन्दै गरेका र केही बनिसकेका दृश्यमा हामीहरू देख्न पाउँछौँ। मैले भवनहरूका बारेमा सम्बन्धित निकायका व्यक्तित्वहरूसँग जिज्ञासा राखेँ। यो चाहिँ पूर्णतया वास्तु विज्ञानमा आधारित रहेर त्यही सिद्धान्त अनुसार निर्माण हुँदै गरेका भवनहरू हुन् भन्ने सूचना उहाँहरूले दिनुभएको छ। अब यसको बारेमा विस्तृत जानकारी त मसँग पनि छैन, तर यो त्यही वास्तुशास्त्रको प्रयोग अथवा वास्तु विज्ञानको प्रयोग गरेर बन्दै गरेका भवनहरू हुन् भन्ने सूचना पाएको हुनाले यहाँ यति देखाउन सान्दर्भिक नै हुन्छ भन्ने मलाई लाग्यो। यो लोभ लागेर पनि मैले यसो गरेको हुँ।
यस पछाडि मैले अघि निवेदन गरे अनुसार यो संस्थाले महर्षि फाउन्डेसनले अरु कुराहरू थुप्रै कुराहरू होलान्, तर मैले अघि नै पनि निवेदन गरे खास गरेर संस्कृत शिक्षासँग, संस्कृतको ज्ञान राशिसँग, संस्कृत विद्यासँग जोडिएर सम्बन्धित भएर योगदान गर्दै गरेका क्षेत्रहरूलाई सूत्रबद्ध गर्दा म तीनवटा विषयहरूलाई यहाँ प्रस्तुत गरेको छु। एउटा आर्थिक सहयोग मैले अघि नै अगाडि निवेदन गरेँ। दोस्रो ध्यान प्रशिक्षण, यसका बारेमा थप सामग्री यसभन्दा पछाडि म प्रस्तुत गर्ने अनुमति चाहन्छु। र त्यो ध्यान विधिसँगै गुरुकुलहरूमा उसले आर्थिक सहयोग पनि गरेको र त्यससँगै कार्यक्रमका रूपमा ध्यान र रुद्राभिषेक दुवैलाई सँगसँगै लाँदै गरेको सूचना मैले प्राप्त गरेको हुनाले यिनै कुराहरूलाई यहाँ प्रस्तुत गरेको छु। अब हामी क्रमशः मैले अघि नै निवेदन गरिसकेको छु, मैले मूल केही विषयहरूलाई नेपाली भाषामा प्रस्तुत गरेको छु भनेर भने र त्यसको कारणहरू पनि यहाँहरू समक्ष निवेदन गरेँ। यस पछाडि हामीहरू ध्यानको परिचय खण्डमा यसमा परामर्श, संवाद र योसँग सम्बन्धित केही सूचनाहरूको सामग्री यहाँ प्रस्तुत गर्ने अनुमति म यहाँहरू समक्ष माग्छु। ध्यानस्य परिचय। ध्यानस्य अर्थः कः? अत्र ध्यानस्य विषये सैद्धान्तिकं ज्ञानं किम् अस्ति वा ध्यानस्य प्रकाराः कति सन्ति इत्यादि विषयेषु अत्र मया न वर्णितम् अस्ति। केवलं गुरुकुलेषु यत् ध्यानं प्रचलत् अस्ति तदेव विषय अत्र उपस्थापितो विद्यते। ध्यानं कतिविधम्? अपरः विषय ध्यानं कथं विधीयते? ध्यानं कस्मिन् समये करणीयम्? गुरुकुलेषु सम्प्रति भावातीत नामकं ध्यानं प्रचलत् अस्ति इति मया ज्ञातं। तस्मात् भावातीत ध्यानस्य स्वरूपं किम् अस्ति? अन्येभ्यो ध्यानेभ्य अस्य ध्यानस्य वैशिष्ट्यं च किम् अस्ति इति जिज्ञासा तस्य समाधानं च मया अत्र स्थापितं विद्यते। ध्यानात् कः लाभो भवति? किमर्थं ध्यानं करणीयं? ध्यानं कति समयं यावत् करणीयं? कदा करणीयं? कति समयं यावत् करणीयम्? अत्र एकस्य गुरुकुलस्य ध्यान पद्धतिं, ध्यान विधिम् आधृत्य एषा सामग्री निर्मिता विद्यते। तस्मात् अत्र कति छात्रा ध्यानरता सन्ति इति मया अत्र स्थापिता अस्ति। तथैव ध्यानगुरोः अनुभवश्च अत्र सान्दर्भिको भवेत् इति मत्वा अन्ते स्थापित अस्ति। इतः परं ध्यान सम्बन्धी विषयः गुरुकुल धरानको प्राङ्गणमा उपस्थित भएका छौँ। यहाँ हामी ध्यानका विषयमा छोटो परिचर्चा गर्न लागिरहेका छौँ। यस गुरुकुलमा ध्यान शिक्षककै रूपमा कार्यरत गुरुसँग हामी ध्यानका विषयमा परिचर्चा गर्नेछौँ। यहाँको परिचय? मेरो नवराज ढुङ्गाना। नवराज ढुङ्गाना। तपाईँ यस गुरुकुलमा कहिलेदेखि कार्य गर्नुहुन्छ? 2073 सालदेखि। 2013 साल। अहिले हामी 2077 सालमा बोल्दैछौँ। ध्यान शिक्षकका रूपमा नियुक्त हुनुभएको छ। हजुर। हजुर। ध्यान भनेको के रहेछ सबैले बुझ्ने गरी बताइदिनुहोस् न।
ध्यान मात्रै पनि भन्दैनौँ हामी यसलाई हैन, यसलाई चाहिँ हामी भावातीत ध्यान भन्छौँ। हजुर, भाव प्लस अतीत भावातीत हो हैन। भावातीत ध्यान भनेको चाहिँ एउटा सरल, सहज, स्वाभाविक र वैज्ञानिक पद्धति हो। यो चाहिँ महर्षिज्यूले प्रतिपादन गर्नुभएको, यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ। यो भावातीत भन्नुभयो भनेपछि ध्यान अरू प्रकारका पनि हुँदा रहेछन् भन्ने यसबाट बुझ्न पनि सकिने भयो। यो भावातीत भनेको चाहिँ के रहेछ? हाम्रो भावभन्दा अति टाढा रहेर हैन हाम्रो विचार हुन्छ। हाम्रो मनमा अनेकौं विचारहरू हुन्छन्। त्यो विचारभन्दा टाढाको सूक्ष्म अवस्थालाई पत्ता लगाउने एउटा हाम्रो मनभित्र रहेको एउटा ज्ञानको अवस्था हुन्छ। त्यो अवस्थालाई पत्ता लगाउनाले भावातीत भन्छ। आफ्नो विचारभन्दा परको अवस्थामा गएर गरिने ध्यानलाई नै भावातीत ध्यान भनिन्छ। तपाईँ आफूले सिकेर अभ्यास गरेर यहाँ त शिक्षकका रूपमा हुनुहुन्छ भनेपछि त्यो ध्यान गर्दा मनमा के चिज उपस्थित हुन्छ कि शून्य अवस्थाको अनुभव हुन्छ? यस्तो सबैभन्दा पहिला हामीले चाहिँ मनलाई शून्य अवस्थामा पाएर ध्यान गर्ने होइन। हाम्रो मनमा अनेकौं विचारहरू आइरहेका हुन्छन् है। त्यो विचारहरूलाई हामीले ध्यानको बेलामा हामीले जुन गुरुले दिएको मन्त्र हुन्छ त्यसको मात्रै ख्याल गर्छौँ, त्यसलाई मात्रै जप्छौँ। तर विचारहरू आए भन्दा मेरो ध्यान बिग्रियो भन्ने पनि सोच्नु भएन। जति विचारहरू आउँछन् त्यो हाम्रो तनाव मुक्तिको कारण हो। उसको ध्यानको असर चाहिँ के हुनु पर्यो भन्दा समाजमा शान्ति, मानसिक शान्ति हुनु पर्यो। मानसिक सन्तोष जब हाम्रो मन राम्रो हुन्छ, सफा हुन्छ हैन, मनमा असल विचारहरू आउँछ, त्यसपछि सामाजिक प्रभाव राम्रो हुन्छ, हाम्रो स्वास्थ्य त्यसपछि विश्व शान्ति हुन्छ भन्ने यसको प्रमुख उद्देश्य हो। विचार गुरुः अनुभवश्च श्रुतः इतः परं ध्यानरतानां छात्राणाम् अनुभवोऽपि अत्र प्रस्तूयते। पाणिनि संस्कृत गुरुकुलस्य छात्राणाम् अनुभव कीदृश? वैदिक फाउंडेशन द्वारा रुद्राभिषेक एवं ध्यान तथा सिद्धि कार्यक्रम सञ्चालन भइरहेको विराटनगर स्थित पाणिनि संस्कृत विद्यालयमा उपस्थित भएका छौं र हामीसँग यहाँ केही बटुकहरू हुनुहुन्छ जसले विगत केही वर्षदेखि भावातीत ध्यान सिद्धि कार्यक्रम गर्दै आइरहनु भएको छ। आउनुहोस् उहाँहरूको परिचय लिउँ। नमस्कार, मेरो नाम रजन घिमिरे हो। मैले विगत 2 वर्षदेखि ध्यान गर्दै आइरहेको छु। नमस्कार, मेरो नाम आयुष भट्टराई हो। मैले विगत 6 महिनादेखि ध्यान गर्दै आएको छु। नमस्कार, मेरो नाम मनोज भट्टराई हो। मैले विगत 2 वर्षदेखि भावातीत ध्यान गर्दै आइरहेको छु। नमस्कार, मेरो नाम आशिष घिमिरे हो। म विगत 2 वर्षदेखि भावातीत ध्यान गर्दै आइरहेको छु। आउनुहोस् हामी मनोज भट्टराईसँग जान्दछौँ। उहाँले भावातीत ध्यान गर्नुभन्दा अगाडि र अहिले कस्तो अनुभव गरिरहनु भएको छ। हामीसँग मनोज भट्टराई हुनुहुन्छ, विद्यार्थी। उहाँले भन्दै हुनुहुन्छ भावातीत ध्यान गर्नुभन्दा पहिले चाहिँ अब पढेको कुरा पनि छिटै याद नआउने, बिर्सिहाल्ने गर्थ्यो र अहिले भावातीत ध्यान जब गर्न थाल्यौँ त्यहाँदेखि छिटै पढेको कुरा पनि याद हुन्छ र बिर्सिँदैन पनि र शरीरलाई पनि आनन्द आउँछ। धन्यवाद। त्यस्तै गरी हामीसँग अर्का विद्यार्थी हुनुहुन्छ आशिष घिमिरे। उहाँलाई हामी प्रश्न गर्छौँ, भावातीत ध्यान गर्नुभन्दा पहिला र अहिले यहाँले भावातीत ध्यानको कस्तो अनुभव गरिरहनु भएको छ? भावातीत ध्यान गर्नुभन्दा अगाडि मलाई पढ्न मन पनि त्यति लाग्दैन थियो, पढेको कुरा छिटै याद पनि हुँदैन थियो, अलिअलि बिरामी पनि हुन्थे। भावातीत ध्यान गर्न थालेपछि पढेको कुरा छिटै याद पनि हुन्छ, रोग पनि लाग्न छोडिरहेछ, बिरामी पनि धेरै हुन्थ्यो पहिले, अहिले हुन्न। धन्यवाद। त्यस्तै गरी अर्का विद्यार्थी हुनुहुन्छ हामीसँग बटुक आयुष भट्टराई। उहाँले पनि आफ्ना केही अनुभवहरू भन्दै हुनुहुन्छ। तपाईँले भावातीत ध्यानको कस्तो अनुभव गर्नुभएको छ? मलाई पनि पढ्न पनि मन लाग्दैन थियो, अनि यो हल्का बिमारी पनि हुन्थे। भावातीत ध्यान गर्दाखेरि पढ्न मन लाग्छ, अन्त पढेको बिर्सिँदैन पनि, रोगलाई पनि लाग्दैन। त्यस्तै अर्का हुनुहुन्छ रोजन घिमिरे। उहाँले पनि आफ्ना केही कुराहरू राख्दै हुनुहुन्छ। मलाई पहिले भावातीत ध्यान नगर्दाखेरि रोग व्याधि पनि लागिरहेको थियो, अनि पढ्न पनि मन लाग्दैन थियो, पाठ पनि मजाले रट्न सक्दिनँ थिएँ। अहिले भावातीत ध्यान गर्न थालेपछि चाहिँ मलाई पाठ रटेको कुरा पनि आउँछ, रोग व्याधिहरू पनि त्यस्तो लाग्दैन। धन्यवाद। त्यसरी हामीहरूले जान्यौँ भावातीत ध्यान गर्नाले हाम्रो शरीरमा के कस्ता प्रभाव पर्छ, स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ। अनया संस्थया
सहयोग प्रदत्तेषु गुरुकुलेषु ध्यानं प्रचलत् अस्ति तथैव रुद्राभिषेकश्च प्रचलन् अस्ति तथा दृश्यते श्रूयते तद् विषयिणी सामग्री इतः परं प्रस्तुतुम् अनुमतिं याचे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितः सज्जनाः सन्तु निर्भयाः ब्राह्मणाः सन्तु निर्भयाः इति संकल्पपूर्वकम् अत्र अस्माकम् आश्रमे विवेकाश्रमे प्रतिदिनं रुद्राभिषेकं चलति। अत्र मन्दिराणि सन्ति। अत्र संस्कृतभाषायाः अध्ययनाध्यापनं प्रतिदिनं प्रचलति। अत्र गुरुकुलमाध्यमेन तदनन्तरं संस्कृतमाध्यमिक शिक्षा परिषदस्य पाठ्यपुस्तकमपि अत्र चलति पठनं भवति। अत्र विविधाः वृक्षाः सन्ति आश्रमीय शोभा विद्यते। अस्माकं परम्परया वसिष्ठादिषु ऋषिषु आश्रमस्य यत् परिचर्या काव्येषु पुराणेषु प्राप्यन्ते तदा एव अस्माकमपि एतादृशम् आश्रमम् अस्ति खलु। अत्र रुद्राभिषेकं प्रतिदिनं प्रचलति। महर्षि फाउण्डेशनस्य माध्यमेन सञ्चालितमस्ति। महर्षि महेश योगिवर्यैः विश्वकल्याणार्थं वेद प्रचारार्थं भावातीत ध्यान योग माध्यमेन विश्वकल्याणार्थं समायोजित कार्यक्रमस्य नेपाले अपि नेपाल वैदिक महर्षि फाउण्डेशन सञ्चालितमस्ति। तेनैव फाउण्डेशनेन अत्र अस्माकं नेपालदेशे गुरुकुलानि सञ्चालितानि सन्ति। सर्वेषां कृते सञ्चालन सहयोगमपि भवतु विश्वकल्याणार्थं रुद्राभिषेकमपि भवतु इति चिन्तनं कृत्वा सञ्चालितम् अस्ति। वयं सर्वे अपि तस्मिन् कार्यक्रमे संलग्नाः भूत्वा एतादृशं लघुरुद्राभिषेकं प्रतिदिनं वयं कुर्मः। परोपकाराय भ्रमन्ति सन्तः सज्जनाः सन्तवर्याः केवलं संसारस्य कल्याणार्थं विश्वकल्याणार्थं भ्रमन्ति चिन्तनं कुर्वन्ति। तस्मिन्नेव तस्यैव फलम् अत्रापि मिलति। गुरुकुलेषु प्रतिदिनं रुद्राभिषेकं भवितुम् अर्हति। किमर्थं रुद्राभिषेक माध्यमेन भगवान् शङ्करः सं करोति कल्याणं करोति। विश्वकल्याणं कर्तव्यमपि अस्ति। इदानीं कोरोनायाः रोगेण वयं सर्वे पीडिताः स्मः। तर्हि तस्य शान्तिरपि भवतु इति वयम् इच्छामः। वयम् आशां कुर्मः। भगवान् शङ्करः अस्माकं सर्वेषां सङ्करोतु सङ्करोतु सङ्करोतु। श्रीहरि। अस्मिन्नेव विषये अस्य परिचयोऽपि समागतः। इतः परम् अत्रत्यानां प्रस्तुतानां
विषयाणाम् अहं निष्कर्ष रूपेण केचन बिन्दवः प्रस्तोतुम् इच्छामि। भवतां समक्षं महर्षि फाउंडेशन इति संस्थया नैपालकेषु गुरुकुलेषु आर्थिक सहयोग प्रदत्त अस्ति इति अहं निष्कर्षरूपेण कथयितुं शक्नोमि। तथैव मया पूर्वमेव उक्तम् अस्य विषयस्य भूमिकायां वेदेषु स्थितानां जीवनोपयोगिनां तत्त्वेषु भावातीत ध्यानस्य प्रयोगस्य अस्ति। एक विषय अयम् इति निर्दिष्ट ध्यानम् एक विषयत्वेन एव गृहीतं दृश्यते। तथैव सांस्कृतिक धार्मिक क्षेत्रेपि अनया संस्थया रुद्राभिषेक माध्यमेन सहयोग प्रदत्तो दृश्यते इत्यपि उल्लेख्य एव विषयो दृश्यते। अस्य सहयोगेन मया पूर्वमेव निवेदितम् आर्थिक सहयोग इति उपशीर्षके। अस्य सहयोगेन गुरुकुल सञ्चालनेपि सारल्यं आर्थिक दृशा सारल्यं जायमानं दृश्यते। समाजे गुरुकुलाध्ययनादपि एतत् ज्ञातुं शक्यते। अपरं ध्यानम् अनुभवात्मकं ज्ञानम् अस्ति। एतत् हितकरं विद्यते मानवानाम् इति प्रायोगिक रूपेणैव वक्तुं शक्यते। तथैव योगः कर्मसु कौशलं ध्यानमपि योग रूपेणैव ग्रहीतुं शक्यते इत्यपि अस्माभिः श्रुतमेव विद्यते। तस्मात् योगः कर्मसु कौशलम् इति कथनं सत्यं। योगस्य अनेक प्रकारा विकसिता सन्ति श्रूयन्ते। तेषु मध्ये भावातीत नामकं ध्यानम् अनया संस्थया गृहीतं स्वीकृतं दृश्यते। योगः ध्यानस्य पर्यायार्थे मया योगः शब्दोऽपि अत्र स्थापितो विद्यते। शारीरिक दृशा मानसिक दृशा च स्वस्थ करोस्ति। ध्यान योग सदृशा नैक विधा विषया संस्कृत वाङ्मये विकसिता परीक्षिता संरक्षिता सुरक्षिताश्च सन्ति। यथा आयुर्वेद वास्तुशास्त्र वैदिक कृषि ज्योतिष विज्ञानादि विषयेष्वपि महर्षि फाउंडेशन इत्यनया संस्थया गुरुकुलेषु कार्यं विधीयत इति ज्ञायते। अतः संस्कृतस्य अध्ययनम् अवश्यं कर्तव्यं, तस्य अध्ययनम् आवश्यकम् इति निष्कर्षस्यापि निष्कर्षरूपेण वक्तुं शक्यते। मया पूर्वमेव उल्लिखितं यत् संस्कृत विश्वविद्यालयेन गुरुकुलस्य विषये चिन्तनीयम् अस्मिन् समये वर्तमान समये इत्यपि निवेदनमस्ति। संक्षेपेण अत्र शीर्षके स्थितानां विषयाणाम् अत्र मया प्रस्तुतीकरणम् एव संयोजन कर्तृत्वेन प्रस्तुतीकरणम् एव विहितम्। अन्ते सर्वेषु महानुभावेषु हृदयतः साधुवादान् समर्पयामि, धन्यवादांश्च समर्पयामि।